बसेर बात गर्नु गफ गर्नु मजा मजाको त्यति हामी आउँछ भिडियो नि पुरा नजिक हुन्छ हातको हाँसेको त राम्रो त रुम च्यान्दा कि देखाउनु मलाई पनि हो नि बसिरहेको गफ खाएको सक्सेस अघि ल्याउनु पऱ्यो भने यही देखेर नदेखेँ फ्रिजमा देखेर अचानक भेटाइ लाग्यो बर्थडे अचानक तपाईँ चाहिँ कहाँबाट आउनुभएको म त ऊ पर मेरो घर अनि हामीले इन्भाइट गराएको छौँ हेर त्यति गएको नि बहिनी भन्दाखेरि हुन्छ नमस्ते वेलकम छिमेकीमा आउनु नमिल्ने आज लक्की दिएर तपाईँ चाहिँ के खानुहुन्न मलाई यो यता पुग्छ उता चिकन विङ्स कि माछा कि ससेज कि मलाई जुन इच्छाले जुन लिनु तयारी छु खै हाम्रो त्यसमा पनि सुँगुरको बङ्गुरको भए पनि माछा भए पनि यो पनि खानुहुन्न हजुर मेरो फेभरेटै हो त्यो यो नै छैन मलाई त गन्ध सुकेर आउनुभएको क्या हो जस्तो जस्तो थियो पर हावाले ल्याउँदै थियो यो कतिवटा खानु नि गन्ध सुँगै आउने सुँगुरको चाहिँ खै त सुँगुर त हाम्रो त तल छ अलरेडी अघि पोलिसक्नु भयो अघि पोलिसक्नुभयो ए पोलिसक्नुभयो त्यो के अरे उयो बोल्छ नि नानी राउटेहरू अघि पोलिसक्नुभयो के त नरिसाउनुहोस् है यो हाम्रो भाषा हो नरिसाउनु हामी रिसाउँदैन नसोधी आउनुभयो त अनि कालो भन्छ तपाईँलाई लाज लाग्दैन यहाँनिर खानु आउनु लागेन नि त कुटेर खेदाउँछु अहिले नपिउनु न है त्यो त उमाल्नु नाकै यो त उमाल्नु टाँसी जान्छ त त्यसलाई यो सबै टाँसिन्छ क्या हाललाई डढेको जस्तो देखिन जाते हुन्छ यस्तै छ है पाइरहेन यो शुभ त के हो त नि यो त राम्रो हो नि त नि मजाले खिचेर चाहने बर्थडे यस्तो हुँदैछ आज कसको बर्थडे छ आज मेरो बर्थडे तिम्रो बर्थडे हो ए दिने चाहिँ यतिजना बर्थडे आएर राम्रो हुने रहेछ है कहिले आएको चाहिँ कहिले हो क्या भन्नु पनि हुँदैन मेरो तपाईँको मेरो बर्थडे हराएको छ लास्ट खिच न मजाले मजाले बोल्नु क्या यो चाहिँ नराख है मजाले बोल्नु नि कुन चाहिँ राम्रो नराम्रो होइन मेरो कतै खिचेर हुन्छ हाम्रो आज कति बर्थडे हुने ससेज चाहिँ कतिले पोल्ने हो अरू के तयारी छ अरू आलुदम पुलाउ पनि अब भइहाल्छ पुलाउ पनि छ अचार छ तिलको अचार पनि छ टमाटर लसुन अनि के खाने हो त मेरो नानीको आज ह्याप्पी बर्थडे नानीको नानी बुहारीको ह्याप्पी बर्थडे त्यो गरेर यहाँ हात बोल्दैछ ए बोल्दैछ ह्याप्पी बर्थडेमा माछा 1 2 3 यो त मलाई मात्र खाने हो मेरो लागि मात्र म अरू मासु खाँदिनँ यो उन्सहरू यो सुँगुरको मासु केही पनि खानु नि त त्यही भएर मेरो लागि यो खानु हुँदैन अनि यो उन्सहरू त्यो उयो केही पनि खाँदिनँ त्यही भएर मेरो लागि यो माछा हो ओके छ त माछा नानीले त्यही भएर यो माछा मलाई पोलिदिनु छ यति बेला मलाई पुगिहाल्छ दस आज त त्यति राम्रो पोल्नु भयो त सायद आमालाई यो चाहिँ ओके
ओके कालो कालो भएको छ नि त ओके आई एम रेडी कालो कालो भएको चाहिँ ओके हुन्छ नि त फेरि होइन त अलिक फेरि सेतो सेतो भयो भने नट ओके होइन यस्तो भन्ने कुरै थिएन आई एम रेडी अलवेज रेडी अलवेज ट्याकल गर्नु रेडी छु यो रेडी Okay, we have to give all. एकदम बबायो यहाँ सानो काटिदिएको छु हुन्छ को मामु फेरि के हो मामु भनेको के हो केटाकेटीको भाषा हन यो भाउजूलाई मुला काठ है भनेको त खोइ सल्लाह ल कता त यहाँ अघि आइसक्यो सबैजना अटिन्छ ओ को मुला दुईटा त खोइ त ल्याउ त हुँदैन गर न हुँदैन अन्त हुँदैन बिग्रिन्छ क्या एक नम्बर चिज हो यो ओ मेरो यो त खाने भनेको त यस्तो भएछ अहिले म तिमीलाई मेरो एउटा मजाले काटेको कालमा कुरो दिनु उतो ड्राइगनलाई कुखुरा पाल्छ कोही कुखुरा मन पर्दैन तपाईँलाई नानीहरू कोही हो तातो खानु राख्यो जात छु ए अँ नगर न सेन्टो प्लिज थाहा नि छैन होइन होइन खानु मन नलागेर Come on. बढी खानु डल्लाई देखाउनै पर्यो मुलीले फेरि बस्न यहाँ शीतल छ क्या शीतल उताबाट हावा हुन्छ उताबाट हावा आउँदैछ